हजुर भन्नुहोस् है। सर हिजोको एकचोटि ल्याउनु न, हिजोको त्यो 1 नम्बर ल्याउनु त। ए 1 नम्बर हजुर यो हजुर सर त्यहाँ हेर्नु त, द म्याग्निट्युड अफ द स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल भनेर छ नि, त्यो रिडक्सन पोटेन्सियल नै हो त्यहाँ। त्यो रिडक्सन पोटेन्सियल नि हो। रिडक्सन पोटेन्सियल भन कुनै केही फरक पर्दैन है। इलेक्ट्रोड पोटेन्सियल र रिडक्सन पोटेन्सियल एउटै हो। इलेक्ट्रोड पोटेन्सियल चाहिँ दुई थरीको भयो के। एनोडमा भयो भने त्यो अक्सिडेसन पोटेन्सियल हुन्छ, क्याथोडमा भयो भने त्यो रिडक्सन पोटेन्सियल हुन्छ है। तर इलेक्ट्रोड पोटेन्सियल भयो भने दुवैतिर हुने हो है। बुझ्यो? बुझेँ सर। ल अरु के छ? सर एकचोटि 2 नम्बर ल्याउनु न, 2 नम्बर। ल ल ल ल भन। ल्याए है 2 नम्बरमा त्यो कता छ? त्यो छ नि, एज अ रिजल्ट अ मेटल विथ, सेकेन्ड प्याराग्राफमा हेर्नु त, एज अ रिजल्ट अ मेटल विथ लोअर रिडक्सन पोटेन्सियल क्यान डिस्प्लेस छ नि। भन। छ नि हो सर, त्यो डिस्प्लेस भन्नाले के भन्न कोसिस गरेको हो, त्यो सानोको लागि चाहिँ हामीले झिकेर अनि अर्को चाहिँ राख्यो र हो है। जस्तो चाहिँ तिमीले जेडिएन प्लस CuSO4 गर्यो भने भन त प्रोडक्ट के होला? जेडिएन प्लस CuSO4 प्रोडक्ट के हुन्छ? जेडिएन CuO4 सल्युसन होला हैन। जेडिएन प्लस CuSO4 लाई रिएक्सन गरायो भने प्रोडक्ट के होला त? जेडिएन CuSO4। जेडिएन SO4 प्लस कपर चाहिँ डिपोजिट हुन्छ हैन। कपर चाहिँ यहाँ भन्दा कपरलाई कसले डिस्प्लेस गर्यो त? कपरलाई जिंकले डिस्प्लेस गरेको हो। जस्तो चाहिँ कपर सल्फेटको सुन है, कपर सल्फेटको सोलुसनमा तिमीले जिंक राख्यो भने के गर्छ त? यो कपर सल्फेटमा भएको कपरलाई डिस्प्लेस गर्छ। कसले? जिंकले। सो दैट वी गेट द प्रोडक्ट वाट? JDnSO4 प्लस कपर। यहाँ चाहिँ जिंक इज मोर रिएक्टिभ देन कपर। जिंक चाहिँ कपर भन्दा बढी रिएक्टिभ भएको कारणले गर्दा यदि जिंकलाई चाहिँ कपर सल्फेटको सोलुसनमा राख्यो भने के गर्छ? जिंकले कपर सल्फेटमा भएको कपरलाई डिस्प्लेस गरेर यहाँ आफू हामी बस्छ। किन बस्छ भन्दाखेरि जिंक इज मोर रिएक्टिभ देन कपर। अब कुरा के भन्दाखेरि वाइ जिंक इज मोर रिएक्टिभ देन कपर के भने जसको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भ्यालु चाहिँ जति बढी लो हुन्छ, जति कम हुन्छ, त्यो त्यति नै बढी के हो? रिएक्टिभ मेटल हो। जिंक एन्ड कपर बोथ दे आर मेटल्स बट जिंक इज मोर रिएक्टिभ देन कपर। वाइ? जिंकले कपरलाई किन डिस्प्लेस गर्न सक्यो होला त? जिंकले कपरलाई डिस्प्लेस गर्नु भन्यो के? जिंक इज मोर रिएक्टिभ देन कपर। अब कुरो आयो कि वाइ जिंक इज मोर रिएक्टिभ देन कपर, त हामी आन्सरमा के भन्छ? सिन्स द इलेक्ट्रोड पोटेन्सियल अफ since the standard electrode potential of zinc is lower than that of what? That of copper, so zinc is more reactive than copper and it displaces the copper from its salt solution. त्यही कुरा यहाँ भन्छ। यहाँ ध्यान दियो त, स्मलर द रिडक्सन पोटेन्सियल अफ अ मेटल है, smaller the reduction potential of metal, more easily it can lose the electrons and hence greater is reactivity. यो भने के? यदि मेटलको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भ्यालु चाहिँ कम छ भने त्यो मेटलले के गर्छ? चाँडै इलेक्ट्रोन लुज गर्छ र त्यसको रिएक्टिभिटी चाहिँ बढ्छ। मेटलको रिएक्टिभिटी केमा डिपेन्ड हुने हो त? त्यसले कति एक्सटेन्टसम्म इलेक्ट्रोन लुज गर्न सक्छ। इलेक्ट्रोन लुज गर्नको लागि त्यसको चाहिँ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भ्यालु के हुनु पर्यो त? लो हुनु पर्यो। मेटललाई बढी रिएक्टिभ हुनको लागि उसको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल लो हुनु पर्यो र जति स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल लो छ नि त त्यसले त्यति नै छिटो के गर्छ त? चाँडो चाहिँ इलेक्ट्रोन चाहिँ लुज गर्छ र त्यसको रिएक्टिभिटी चाहिँ के हुन्छ? बढ्छ। त्यस कारणले गर्दा यहाँ एज अ रिजल्टमा के भनेको छ? अब मेटल विथ हेरे दुईटा मेटल छ, ध्यान दियो। एउटा मेटलको अक्सिडेसन, एउटा मेटलको इलेक्ट्रोड पोटेन्सियल अर्को भन्दा चाहिँ लो छ भने त्यो पहिलो मेटलले के गर्छ त? दोस्रो मेटललाई त्यहाँबाट हुत्याउँछ। किन हुँदैछ त? किन डिस्प्लेस गर्छ त? किनभने एउटा मेटल चाहिँ के हो? पहिलो मेटल चाहिँ सेकेन्ड भन्दा बढी रिएक्टिभ भएको कारणले त्यसले अरूलाई के हुत्याउँछ। त्यही भएर यो दुईटा मेटल मध्ये कुन बढी रिएक्टिभ छ है, दुईटा मेटल मध्ये कुन बढी रिएक्टिभ छ त्यो कुरा थाहा पाउनको लागि त्यसको के हुनु पर्यो त? स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भ्यालु हेर्ने। जसको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल हुन्छ त्यो बढी नै रिएक्टिभ हुन्छ। तर नन मेटलमा फेरि उल्टो हुन्छ है। नन मेटलमा उल्टो के हुन्छ भन्दाखेरि नन मेटलको रिएक्टिभिटी केमा डिपेन्ड गर्छ त? यो चाहिँ तिम्रो
गेन अफ इलेक्ट्रोनमा जसले बढी इलेक्ट्रोन गेन गर्न सक्छ त्यो चाहिँ बढी रिएक्टिभ हुन्छ। नन मेटलमा उल्टो हुन्छ। त्यस कारणले नन मेटलमा के हुन्छ हायर द भ्यालु अफ स्ट्यान्डर्ड इलेक्ट्रोन पोटेन्सियल हायर इज द रिएक्टिभिटी। केमा के त नन मेटलमा। तर मेटलमा के उल्टो हुन्छ। त्यसमा के बुझ्नु पर्यो त स्मलर द भ्यालु अफ स्ट्यान्डर्ड इलेक्ट्रोन पोटेन्सियल ग्रेटर इज योर रिएक्टिभिटी। त्यसलाई के भयो सर हुत्याउँछ भन्नाले टोटली चाहिँ त्यो गयो है, अर्को मेटल चाहिँ टोटली गयो हैन सर? हो हो त्यसलाई हुत्याउँछ भन्नाले तपाईले भन्नु हुत्याउनु भनेको त्यहाँबाट हटाउनु के ए हटाइदियो। बुझे सर, बुझे। अरु केही छ सर एकचोटि एउटा मात्रै छ लास्ट 3 नम्बरमा हामीले नि 3 नम्बर ल्याउनु त फेरि टोटली हो सर। त्यो ए नम्बर अनि बी नम्बर पछि छ त। ल पक पक अझै ल्याउनु एउटा छ। ए पक पक है ए यो हजुर सर यो स्ट्यान्डर्ड इएमएफ अफ अ सेल भनिरहेछ त हामीले। हो भने यो सेल भनेको ग्याल्भ्यानिक सेल हो क्या। यो सेल भनेको हो त हो ग्याल्भ्यानिक सर। हैन त्यो सोधे हैन सर मैले, स्ट्यान्डर्ड इएमएफ भनिरहेछ त हामीले। स्ट्यान्डर्ड इएमएफ वा इएमएफ भनेको यो स्ट्यान्डर्ड भनेको पार्टिकुलर भ्यालु हो। अनि सिधै इएमएफ भयो भने त्यो कुनै पनि टेम्परेचरको है कुनै पनि बेलाको कुनै पनि टेम्परेचरमा निकालेको त्यो जस्ट इएमएफ भयो। तर पार्टिकुलर टेम्परेचरमा निकाल्यो भने त्यो स्ट्यान्डर्ड आउँछ है। त्यो स्ट्यान्डर्ड र इएमएफमा केही खासै फरक भएन। यो चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पार्टिकुलर टेम्परेचरमा गर्यो भने त्यो चाहिँ के हुन्छ स्ट्यान्डर्ड हुन्छ। जुनसुकै टेम्परेचरमा गर्यो भने त्यो के हुन्छ त तिम्रो यो इएमएफ मात्र हुन्छ है। त्यस्तो यो ग्याल्भ्यानिक सेलको इएमएफ कसरी निकाल्ने भन्दाखेरि इलेक्ट्रोड पोटेन्सियल अफ आरएचएस इलेक्ट्रोड माइनस इलेक्ट्रोड पोटेन्सियल अफ एलएचएस इलेक्ट्रोड भनेको हामीलाई के थाहा पाउनु पर्यो भन्दाखेरि हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि यो चाहिँ तिम्रो क्याथोडमा यो राइट ह्यान्ड साइड छ नि त्यो इलेक्ट्रोड कहाँतिर हुन्छ त क्याथोडमा हुन्छ भने तिम्रो लेफ्ट ह्यान्ड साइड छ नि त्यो चाहिँ एरोडमा हुन्छ। एरोडमा भएकोले के त्यस कारणले यहाँ हेर स्ट्यान्डर्ड फर्ममा नै लेख्नु पर्यो भने के हुन्छ ई नोट सेल इजिकल के ई नोट राइट माइनस ई नोट के भयो लेफ्ट। अब ई नोट सेललाई कसरी पढ्ने त ई नोट सेललाई यो नोट माथि छ नि यो 0 जस्तो त्यो भने स्ट्यान्डर्ड हो क्या। यसलाई भने स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल अफ वाट स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल अफ ग्याल्भ्यानिक सेल। सेल भनेको ग्याल्भ्यानिक सेल हो। यसलाई यो जुन सिम्बल छ नि ई नोट सेललाई कम्प्लिटली कसरी पढ्ने त स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल अफ ग्याल्भ्यानिक सेल वा सिम्पली what EMF standard EMF of the cell यसलाई standard EMF of the cell पढ वा standard electrode potential of galvanic cell। अनि E नोट राइट के हुन्छ E नोट राइट भने के standard electrode potential of right। अब राइटमा कुन इलेक्ट्रोड राखेको हुन्छ क्याथोड त्यसलाई कसरी पढ्ने standard electrode potential of cathode। अनि E नोट लेफ्ट साइड छ नि E नोट लेफ्ट त्यसलाई कसरी पढ्ने त standard electrode potential of anode। अब हेर कुनै पनि ग्याल्भ्यानिक सेलको यहाँ ध्यान दियो कुनै पनि ग्याल्भ्यानिक सेलको इएमएफ निकाल्नको लागि फर्मुला के भयो त इएमएफ इक्वल टु ई नोट राइट माइनस ई नोट लेफ्ट। अब यो चाहिँ भ्यालु तिमीलाई दिएको हुन्छ। यो चाहिँ न्युमेरिकल प्रोब्लममा यो ई नोट क्याथोडको भ्यालु ई नोट चाहिँ एनोडको भ्यालु दिएको हुन्छ। यो दुईटाको भ्यालु दिएको छ भने हामी सजिलोसँग चाहिँ के त ग्याल्भ्यानिक सेलको इएमएफ निकाल्न छौँ। ग्याल्भ्यानिक सेलको इएमएफ निकाल्नको लागि फर्मुला हामीलाई के पायो त ई नोट राइट माइनस ई नोट लेफ्ट वा भन ई नोट क्याथोड माइनस ई नोट एनोड। यसैमा तिम्रो 4 नम्बर चाहिँ छ है। 4 नम्बरमा के भन्छ भन्दाखेरि अब कुन मेटलले हाइड्रोजन ग्यास चाहिँ प्रोड्युस गर्न सक्छ वा कुन मेटलले हाइड्रोजन ग्यास प्रोड्युस गर्न सक्दैन त्यो कुरा पनि त्यसको केमा डिपेन्ड गर्छ त त्यसको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियलमा। जसको चाहिँ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल लो हुन्छ त्यसको के हुन्छ दैट मेटल इज हाई रिएक्टिभ that is metal is highly reactive or that metal will only displace H plus ions from the acid to produce what hydrogen gas। यो एसिड बाट हाइड्रोजन ग्यास प्रोड्युस गर्नको लागि त्यो मेटल चाहिँ के हुनु हाइड्रोजन भन्दा बढी रिएक्टिभ हुनु। तिमीले भर्खर के बुझ्यौ भन्दाखेरि एउटा दुईटा मेटल मध्ये जसको रिएक्टिभिटी चाहिँ पहिलो भन्दा के हुन्छ अर्को भन्दा हाई छ त्यो मेटलले के गर्छ अर्को मेटललाई डिस्प्लेस गर्छ। यहाँ दुईटा मेटल भयो र हाइड्रोजन भयो। यदि मेटलको रिएक्टिभिटी चाहिँ हाइड्रोजन भन्दा कम छ भने त्यसले हाइड्रोजनलाई त्यहाँबाट हटाउन सक्दैन। तर यदि मेटलको रिएक्टिभिटी चाहिँ हाइड्रोजन भन्दा चाहिँ बेसी छ भने यो चाहिँ एसिड कन्टेनिङ हाइड्रोजनमा चाहिँ हो भने हाइड्रोजन कन्टेनिङ एसिडमा हामीले मेटल राख्यो भने त्यो मेटलले के गर्छ एसिडबाट हाइड्रोजन चाहिँ हुत्याउँछ। अब कुरा के
जिंकले के छ जिंकलाई जस्तो कुनै एसिडमा राखिदियो भने त्यसले चाहिँ जिंकलाई डाइल्युट एसिडमा राख्यो भने त्यसले हाइड्रोजन ग्यास डिस्प्लेस गर्छ। तर त्यही डाइल्युट सोलुसनमा हामी डाइल्युट एसिड सोलुसनमा कपर राख्यो भने त्यसले डिस्प्लेस गर्न सक्दैन, त्यसले हाइड्रोजन ग्यास प्रोड्युस गर्न सक्दैन। कुरो के भन्दाखेरि जिंक इज मोर रिएक्टिभ देन व्हाट, जिंक इज मोर रिएक्टिभ देन हाइड्रोजन, सो इट क्यान डिस्प्लेस द हाइड्रोजन, बट कपर इज लेस रिएक्टिभ देन हाइड्रोजन। कपर चाहिँ हाइड्रोजन के छ लेस रिएक्टिभ छ, त्यही भएर कपरले चाहिँ हाइड्रोजनलाई डिस्प्लेस गर्न सक्दैन। अनि कुनै पनि मिनरलको रिएक्टिभिटी केमा डिपेन्ड गर्छ त त्यसको चाहिँ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियलमा। स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल चाहिँ लो छ भने के हुन्छ हाइली रिएक्टिभ मेटल छ, स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल चाहिँ हाई छ भने के हुन्छ हाइली रिएक्टिभ नन मेटल। बुझ्यो होला है? अरु के छ? छैन सर, सब बुझ्यो। अनि अर्को कुरा भन त यो रिडक्स रिएक्सनले काम गर्छ कि गर्दैन, ग्याल्भ्यानिक सेलले काम गर्छ कि गर्दैन, त्यो कुरा कसरी थाहा पाउने त? सर इएमएफ नेगेटिभ आयो भने चाहिँ काम गर्दैन, इएमएफ पोजिटिभ आयो भने चाहिँ काम गर्छ सर। हाम्रो त्यो निकालेको क्या है, यो निकाल्दाखेरि इएमएफ निकाल्ने फर्मुला के भयो त? Electrode potential of the right electrode cathode minus electrode potential of the left electrode anode. त्यसै चाहिँ इएमएफ निकाल्न सकिन्छ है। यो चाहिँ अब हामी न्युमेरिकलतिर लाग्छौँ, ध्यान दिएर सबैले सुन बुझ र यसरी इन्ट्रेक्सन गर्दै जानु पर्यो। केही विषयमा बुझेन भने त्यो नसोध्यो भने त्यो केही हुँदैन के, त्यही भएर यो सोध्नु पर्छ। तर चाहिँ क्वेसन चाहिँ ट्याक राखेर चाहिँ के हुनु पर्यो त त्यो टपिकसँग रिलेटेड चाहिँ हुनु पर्यो। अनर्गल क्वेसन चाहिँ सोध्न गाह्रो हुन्छ वा चाहिँ सोध्न पाइँदैन है। अब हामी जान्छौँ के भन्दाखेरि न्युमेरिकल प्रोब्लमतिर है। यो चाहिँ मैले स्लाइड नबनाएको कारण के भन्दाखेरि यसमा चाहिँ धेरै न्युमेरिकल भ्यालुहरू छन्, त्यस कारणले मैले जस्ट चाहिँ पेस्ट गरिरहेको छु। तिमीहरू हेर त ल है। अब एलिसाले यो क्वेसन पढ त नम्बर 1 को के भनेको छ एलिसा? Calculate the equivalent conductivity of 0.1. Sorry, screen here one. अब भन एकछिन है सर। Calculate the equivalent conductivity of 0.1 N KCl solution having specific resistance 83.3 ohm centimeter. ओम सेन्टिमिटर है। सबैले ध्यान दिएर हामीलाई यहाँ इक्विभ्यालेन्ट कन्डक्टिभिटी वा इक्विभ्यालेन्ट कन्डक्टेन्स निकाल्नु परेछ। अनि यहाँ सोलुसनको है केसीएल सोलुसनको कन्सन्ट्रेसन दिएको छ कति त 0.1 हेर केसीएल सोलुसनको चाहिँ कन्सन्ट्रेसन दिएको छ 0.1 एन। यो एन भनेको के होला नर्मालिटी, र यो चाहिँ यो सोलुसनको स्पेसिफिक रेसिस्टेन्स चाहिँ कति छ त स्पेसिफिक रेसिस्टेन्स 83.3 ओम सेन्टिमिटर। अब प्रकाश मलाई तिमीले भन त यो इक्विभ्यालेन्ट कन्डक्टेन्सको फर्मुला के हुन्छ त? न्यू इक्वल्स टु के इन्टु अब कन्सन्ट्रेसन उसमा राखेको छ भने 1000 बाइ सिएन। न्यू हुन्छ कि उल्टो भी हुन्छ? न्यू सर, न्यू न्यू राइट न्यू हुन्छ राइट है। अब त्यसो भएर है हामीलाई यहाँ चाहिँ स्पेसिफिक रेसिस्टेन्स दिएको छ, कन्सन्ट्रेसन दिएको छ भने हामी चाहिँ यो इक्विभ्यालेन्ट कन्डक्टेन्स निकाल्नको लागि डाइरेक्ट फर्मुला के युज गर्छौँ त? हेर त इक्विभ्यालेन्ट कन्डक्टिभिटी चाहिँ के यो चाहिँ न्यू इज इक्वल टु व्हाट, अनि कन्सन्ट्रेसन अफ केसीएल सोलुसन दिएको छ के 0.1 एन दिएको छ। स्पेसिफिक रेसिस्टेन्स चाहिँ कति त? स्पेसिफिक रेसिस्टेन्स चाहिँ यो भनेको रो हैन र? स्पेसिफिक रेसिस्टेन्स रो भयो, रो इज इक्वल टु 83.3 ओम सेन्टिमिटर। अब हेर्दा हामीसँग फर्मुला के भयो त? यो चाहिँ न्यू इज इक्वल टु के के इन्टु 1000 बाइ सिएन भयो। न्यू इज इक्वल टु के इन्टु 1000 बाइ सिएन। अब यहाँ के को भ्यालु दिएको छ छैन है। अब के इज इक्वल टु हामीलाई थाहा छ के इज इक्वल टु 1 बाइ रो हुन्छ, वा 1 बाइ रो इज इक्वल टु के हुन्छ त? के हुन्छ? अब के को भ्यालु त हामीले यहाँ ल्याउनु पर्यो, तर के को भ्यालु दिएको छैन। त्यसैले हामीलाई के को भ्यालु दिएको छ त? रो को भ्यालु दिएको छ। त्यसैले हामी के गर्छौँ त? यो के को सट्टामा के राख्छौँ त? 1 बाइ रो गर्छौँ इन्टु के 1000 अनि सिएन त दिएको छ हेर 0.1 अनि यो सबै गर्दा गर्दै चाहिँ हामीले चाहिँ कति पायो त? 120 साइमन सीएम स्क्वायर पर इक्विभ्यालेन्ट। सो इक्विभ्यालेन्ट कन्डक्टेन्स कति पायो हामीले त? 120 साइमन सीएम स्क्वायर पर इक्विभ्यालेन्ट। बुझ्यो होला?
बुझ्यो यसमा कसैलाई के बुझेँ सर। है अब मलाई है धीरजले भन त क्वेशन नम्बर 2 बाट धीरज क्वेशन नम्बर 2 पर है क्वेशन नम्बर 2 धीरज ल तिमी सर भन हजुर धीरज छैन सर। ए छैन ल तिमीले भन्दै त्यो के भन्छ न यो एलिसा तिमी क्वेशन नम्बर 2 पर त Calculate the molar conductivity of 0.01 yam acetic acid having specific conductivity 1.46 into 10 to the power minus 4 ohm inverse centimeter inverse millimeter inverse. मिलिमिटर हो र एकचोटि पख पख म देखाउँछु है मिलिमिटर हो कि मोल हो मोल हो सर यहाँ मजाले देखेकै छैन के भयो के हो सर तपाईँको हाइट लास्टै सानो भयो क्या हल्का। लास्टै सर सानो त्यो मजाले छैन। ए पख पख अनि यहाँ सुन है यसमा भन्दै त्यो यो के भन्छन् एलिसा तिमी यो क्वेशनको मिनिङ भन्दै यो यसमा के दिएको छ र के निकाल्नु पर्ने होला त सर यसमा चाहिँ मोलर कन्डक्टिभिटी चाहिँ क्याल्कुलेट गर्नुपर्ने जसको चाहिँ 0.01 चाहिँ एसिटिक एसिड छ जसको स्पेसिफिक कन्डक्टिभिटी चाहिँ 1.46 into 10 inverse 4 छ है 1.46 है 1 कसले ट्याक गरिरहेछ अलि चाहिँ त्यो उ गरे त्यो ट्याक आवाज आइरहेछ यो 1.46 into 10 to the power minus 4 पर ओम यसलाई कसरी पर्ने त इन्भर्स छ यो पर ओम पर सेन्टिमिटर एन्ड पर मोल है हाउ टु रिड दिस पर ओम पर सेन्टिमिटर एन्ड पर मोल अब यहाँ तिमीलाई के दिएको छ कन्सन्ट्रेसन दिएको छ त्यो मोलरिटीमा दिएको छ यहाँ भनेको त मोलरिटी हो मोलरिटी चाहिँ तिम्रो है पख यो चाहिँ मोलरिटी दिएको छ कति मोलरिटी 0.01 याम 0.01 याम स्पेसिफिक कन्डक्टिभिटी भन्यो के स्पेसिफिक कन्डक्टेन्स हो यो भनेको कप्पा हो हैन यो के दिएको छ कति त्यो 1.46 into पर ओम ए अलि यहाँ छुट्या छ 1.46 into 10 to the power minus 4 पनि हुन्छ यो चाहिँ अलि यहाँ छुट्या छ ध्यान दिनु होला यो 1.46 मात्र यहाँ हुन गएछ त्यसले तिमीले के गर्नु पर्यो 1.46 into कति राख्नु पर्यो पावर माइनस 4 के हुन्छ पर ओम पर सेन्टिमिटर एन्ड पर मोल निकाल्नु पर्ने के हो त निकाल्नु पर्ने के हो निकाल्नु पर्ने मोलर कन्डक्टिभिटी मोलर कन्डक्टिभिटी म्यू निकाल्नु पर्ने अब भन त के हुन्छ के भन हजुर ए कसले चाहिँ मिडल चलाएर ट्याङटुङ भइरहेछ ल पक्कै पख अब है म्यू को फर्मुला के भयो त म्यू भनेको अब यहाँ सीएम दिएको छ म्यू इक्वल टु के भयो के इन्टु 1000 बाइ सीएम म्यू इक्वल टु के इन्टु 1000 बाइ सीएम म्यू दिएको छ कति 1.46 into 10 to the power minus 4 अनि यो 1000 छ अनि के भयो 0.02 अनि यो सबै गर्दाखेरि हामीले क्याल्कुलेसन गर्यो भने कति पाउँछ त 14.6 साइमन सीएम स्क्वायर पर मोल तो मोलर कन्डक्टिभिटी यो चाहिँ हामीले कति निकाल्यो त 14.6 साइमन सीएम स्क्वायर पर मोल अब प्रकाश तिमी चाहिँ क्वेशन नम्बर 3 पर है मलाई भन्नुभएको सर हजुर भन्नुस् क्वेशन नम्बर 3 पर त How long a current of 3 ampere has to be passed through a solution of AgNO3 to CaCl, a coat of metal surface of 80 centimeter square with 0.005 millimeter thick layer, density of silver is equal to 1.5 gram per cc. 1.5 भने त्यो 10.5 हो अहिले चाहिँ 10.5 ग्राम पर सीसी भन त यो क्वेशनले भन्न चाहेको के छ भन त राम्रोसँग मलाई बुझाउ त
3 एम्पियरको करेन्टलाई चाहिँ कति लामो समयसम्म पठायो भने चाहिँ के अरे त्यो सिल्भर नाइट्रेटको सोलुसनलाई चाहिँ मेटल सर्फेसमा 80 सेन्टिमिटर स्क्वायर भएको मेटल सर्फेसमा कोट गर्न मिल्छ जसको डायमिटर 0.005 ठिक छ। जसको डेन्सिटी डायमिटर हैन, जसको डेन्सिटी कति दिएको छ त 10.5 ग्राम पर क्युबिक सेन्टिमिटर दिएको छ। अब सर अनि त्यो ठिक भनेर ठिकनेस हो। ठिक भनेको हाइट भयो के। यहाँ ध्यान के पुर्याउ भन्दाखेरि हामीले यहाँ निकाल्नु पर्ने भने त के छ, के चाहिँ फाइन्ड आउट गर्नु पर्ने हो। यहाँ देख्दा त सर कोटिङ गर्नुपर्ने छ सर। के गर भोल्युम होला सर, कति भोल्युम अब कति लगाइन्छ त्यही भोल्युमै होला सर। कति होला सर, हाउ लङ भनेछ नि त। के निकाल्नु पर्ने हैन भन त। टाइम होला सर, हाउ लङ भनेको कति टाइम कति बेलासम्म हैन, कति बेलासम्म है। हाउ लङ भनेको टाइम निकाल्नु पर्ने। गुड है, यहाँ टाइम निकाल्नु पर्ने। जबकि करेन्ट भन त कति दिएको छ 3 एम्पियर। 3 एम्पियर अनि 3 एम्पियर करेन्ट अनि के को कोटिङ गर्नु पर्या हो त। सिल्भरको कोटिङ गर्नु पर्या हैन। मेटल सर्फेसको चाहिँ कोटिङ गर्नु पर्ने। मेटल सर्फेसमा के को सिल्भरको कोटिङ गर्नु पर्या हैन। अनि कति अनि त्यो कोटिङ अनि मेटल सर्फेसको एरिया कति छ त 80 सेन्टिमिटर स्क्वायर। कति बाक्लो गर्नु पर्ने कोटिङ 0.005 मिलिमिटर। यतिको सिल्भरको कोटिङ गर्नु पर्ने। जबकि सिल्भरको डेन्सिटी कति दिएको छ त 10.5 ग्राम पर क्युबिक सेन्टिमिटर हैन। यहाँ के निकाल्नु पर्ने हो, टाइम इज इक्वल टु व्हाट हो, टाइम निकाल्नु पर्ने। करेन्ट भन त कति दिएको छ यो 3 एम्पियर। एरिया दिएको छ कति भन त 80 cm स्क्वायर। अब है एरिया चाहिँ 80 cm स्क्वायर दिएको छ। अनि थिकनेस भनेको हाइट हैन र। हाइट भयो भने यो चाहिँ एमएम छ, यो एमएम भनेको मिलिमिटर। अब भन्दा मिलिमिटरलाई सेन्टिमिटरमा कसरी लाने त। डिवाइडेड बाइ 10 सर। डिभाइड बाइ 10 गर्ने। त थिकनेस यो किनभने माथि तिम्रो एरिया कति परेछ सेन्टिमिटरमा छ है, त्यसकारणले यसलाई पनि सेन्टिमिटर लानु। कि त चाहिँ यो सीएम स्क्वायरलाई एमएम स्क्वायरमा लानु पर्यो, कि त यो एमएम लाई चाहिँ सीएम मा लानु पर्यो। 0.005 मा हामीले 10 ले डिभाइड गर्नु भने बिकज 10 एमएम इक्वल के हुन्छ 1 सेन्टिमिटर हुन्छ। त्यो हामीले कति पायो त 0.0005 सीएम। और डेन्सिटी डी दिएको छ कति त 10.5 है। यदि यो कति छ यो पनि जसो यो 18 जस्तो लाग्छ कि 0 लाग्छ 18 जस्तो छ। 18 छ सर त्यहाँ। 18 नै हैन, यो 10 हो, 10 हो। यो मिस्टेक हो, यो 10.5 हो के 18 हैन, यो चाहिँ 10.5 हो। अब हेर त भन्छ यो कुन लबाट हामीले यो चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ त। कुन ल हामीले फलो गर्नुपर्ने हुन्छ भन त। भन त पिङ्की कुन फर्मुला हामी युज गर्छौं त। खोइ सर यादै आएन। फ्याराडेज भन त। फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस पढेछ हो। फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस को मैथमेटिकल फर्मुला भन त के हो। बिर्सियो सर बिर्सियो। ल प्रकाश जी भन त फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस को मैथमेटिकल फर्मुला भन। W equals to ZQ। ZQ अनि तलको फर्मुला भन। W equals to Z अनि Q को ठाउँमा I into T। हो ल त्यही हामी यहाँ दिन्छ। यो त तिमीलाई थाहा हो नि त। वी हैव W equal to Z into I into T। अब भन त यो W भनेको के हो त। वेट अफ सब्स्टेन्स, मास अफ सब्स्टेन्स डिपोजिटेड सर। हो अनि Z भनेको Z भनेको इलेक्ट्रोकेमिकल के रे प्रोपोर्शनलिटी प्रोपोर्शनल कांस्टेंट हो। दैट इज कॉल्ड व्हाट इलेक्ट्रोकेमिकल इक्विवेलेंट। अनि I भनेको के करेन्ट इन एम्पियर। के मा नापिन्छ एम्पियर। अनि टाइम इन सेकेन्ड। टी भनेको टाइम। अब भन यो Z को भ्यालु या भन त यो तिम्रो इक्वेशनमा तिम्रो क्वेशनमा Z को भ्यालु दिएको छ छैन सर। हैन। Z को फर्मुला के हुन्छ अर्को भन। Z इक्वल टु E बाइ F हुन्छ हो। Z इक्वल टु E बाइ F हुन्छ। अनि I त दिएको छ। I कति दिएको छ भन त 3 दिएको छ। अनि T चाहिँ निकाल्नु पर्ने हैन र। T चाहिँ निकाल्नु पर्ने हो। अनि यो डबल भनेको M नि हो। भन त यो मास त दिएको छैन। मास इक्वल टु के हुन्छ हेर डेन्सिटी इक्वल टु मास बाइ भोल्युम हुन्छ कि हुँदैन।
डेन्सिटी इक्वल टु मास बाइ भोल्युम। त्यसो भए मास इक्वल टु के होला डेन्सिटी इन्टु भोल्युम। हामीले के गर्यो त भन त यो चाहिँ है पक्का यहाँ चाहिँ मासको सट्टामा हामीले के राख्यो त मासको सट्टामा डेन्सिटी इन्टु भोल्युम गर्यो। अनि ई को भने यसको इक्विभ्यालेन्ट वेट तिमीले फारे सेकेन्ड लमा पर्यो होला। सिल्भरको इक्विभ्यालेन्ट वेट कति हुन्छ 108 हुन्छ है। यो यादै गर्नु पर्यो सिल्भरको इक्विभ्यालेन्ट वेट 100 हुन्छ र एफ को भ्यालु जुनसुकै ठाउँमा कति हुन्छ त एफ को भ्यालु चाहिँ 96,500 हुन्छ। अनि 3 दिएको छ पक्का पक्का अनि हेरे यो चाहिँ यहाँ हेर यो 108 चाहिँ इक्विभ्यालेन्ट वेट को सिल्भरको भयो। अनि एफ को भ्यालु कति 96,500 अनि आई दिएको छ कति 3 अनि टी चाहिँ निकाल्नु पर्ने हो। अब हेर है फेरि हामी ध्यान दियौँ यहाँ डेन्सिटी दिएको छ तर भोल्युम दिएको छ कि छैन भन। भन त छैन सर छैन सर डेन्सिटी चाहिँ दिएको छ त अनि भोल्युम कसरी त्यहाँ सब्स्टिट्युट गर्ने त भोल्युम इक्वल टु के हुन्छ फर्मुला भन त। अब एरिया इन्टु हाइट गर्ने ए इन्टु लेन्थ एरिया इन्टु लेन्थ गर वा एरिया इन्टु हाइट गरे पनि हुन्छ। अब चाहिँ ध्यान दिई हो त्यही कुरा हामीले गरेका छौँ। हेर त यो चाहिँ डेट इज के भयो 10.5 त दिएकै हो। अनि यो भोल्युमको सट्टा हामीले के गर्यो ए इन्टु एच गरेको हो। अनि यहाँ सबै भ्यालु हामीले पहिला जस्तै हालेको हो। अब यसरी चाहिँ टी चाहिँ क्याल्कुलेट गर्दै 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 गयो भने हामी कति पाउँछौँ त टी विल गेट 125.09 सेकेन्ड। यो एकदमै चाहिँ यस्तो टाइपको न्युमेरिकल एकदम एभ्री इयर सोधिराखेको हुन्छ। यो चाहिँ 2 मार्कमा वा 5 मार्कमा है टी निकाल्ने डब्लु निकाल्ने वा कुनै बेला चाहिँ तिम्रो चाहिँ आई निकाल्ने चाहिँ सोधिराखेको हुन्छ। यो सायद बुझ्यो होला होइन बुझ्यो भने अब पिङ्कीले भने यो क्वेसन नम्बर 4 पढाइ पिङ्की क्वेसन नम्बर 4 रिड गर। What current strength is required to deposit whole copper from के हो त्यो सर 1 liter of 1 m PuSO4 solution by passing electricity through it in 10 minutes. हो भन यो क्वेसनले भन्न चाहेको के छ त Whole copper यस्तो भनेर सर कति करेन्ट स्ट्रेन्थ चाहिँ हामीलाई निकाल करेन्ट स्ट्रेन्थ चाहिँ दिएको छैन हामीले त्यो चाहिँ निकाल्नु पर्यो। अनि भन है पिङ्की एकछिन तिमी उ गर। अनि एलिसालाई भन त यो एलिसाले मलाई यो क्वेसनको मिनिङ बुझाऊ है एलिसा। सर यसमा चाहिँ यस्तो भनेको छ हैन करेन्टको स्ट्रेन्थ चाहिँ कति रिक्वायर हुन्छ डिपोजिट गर्न हैन कपर चाहिँ 1 लिटर चाहिँ डिपोजिट गर्न फ्रम कपर सल्फेट सोल्युसन क्या 1 मिटर कपर सल्फेट सोल्युसनबाट चाहिँ कपर चाहिँ कति डिपोजिट गर्नको लागि करेन्ट स्टेट रिक्वायर हुन्छ। अनि बाइ पासिङ इलेक्ट्रिसिटी थ्रु इट इन 10 मिनेट चाहिँ इलेक्ट्रिसिटी पास गर्ने यसमा। एलिसा मलाई भन त यो 1 m भनेको 1 मिटर हो र 1 मोल हो सर 1 मोल सरी सर या भनेको त्यहाँ मोलरिटी हैन र हजुर हो सर हो। यहाँ हेर सबैले ध्यान दियो यहाँ चाहिँ हेर है यहाँ कपरको डिपोजिसन हो। हेर त कपर सल्फेटको सोलुसन कति हो त भन त कपर सल्फेटको सोलुसन कति छ 1 मोलारिटी सर 1 लिटर हैन र यहाँ 1 लिटर भन्छ न 1 लिटर। अनि त्यो सोलुसनको चाहिँ मोलरिटी कन्सन्ट्रेसन कति त 1 m मोलरिटी दिएको छ 1 m भोल्युम चाहिँ तिम्रो कति भयो त 1 लिटर भयो भने त यसमा चाहिँ है अब यसमा चाहिँ तिमीलाई यो CuSO4 बाट चाहिँ क्याथोडमा के को डिपोजिसन हुन्छ त कपरको डिपोजिसन हुन्छ। कपर हेर्दै कपर डिपोजिट गर्नको लागि है 1 लिटर 1 m CuSO4 सोलुसनबाट कपर डिपोजिट गर्नको लागि चाहिँ कति करेन्ट पास गराउनु पर्ने हुन्छ। जबकि त्यसमा चाहिँ के हुन्छ त्यसलाई कति मिनेटसम्म पास गरायो त कति मिनेटसम्म 10 मिनेटसम्म है 10 मिनेटसम्म कपर चाहिँ डिपोजिट गर्नको लागि चाहिँ कति करेन्ट पास गराउनु पर्ने हुन्छ। 1 लिटर है 1 लिटर 1 m CuSO4 सोलुसनमा
1 लिटर 1 एम सोलुसनमा 10 मिनेटसम्म चाहिँ कपर डिपोजिट गर्नको लागि कति चाहिँ करेन्ट पास गराउनु पर्ने हुन्छ भन्दाखेरि हामीले यहाँ के निकाल्नु पर्यो त करेन्ट निकाल्नु पर्यो अनि यहाँ भन त यो कपर सल्फेट कपरको चाहिँ यो मोलरिटी कति होला त 1 एम 1 एम राइट है अनि यहाँ टाइम भन त कति दिएको छ 10 मिनेट 10 मिनेट यो केमा लानु पर्छ 10 मिनेट सेकेन्ड हो त्यही अब ध्यान दिदै है हामीलाई करेन्ट चाहिँ यहाँ हेर्दा ध्यान दिए हामीलाई करेन्ट निकाल्नु पर्ने हो करेन्ट I इक्वल टु व्हाट अनि वेट अफ कपर डिपोजिटेड अब भन त है एउटा कुरा मलाई भन त है यो 1 लिटर 1 एम सोलुसनमा कति कपरको वेट होला त यसको मोलिकुलर वेट हुन्छ अनि यसको मोलिकुलर तिमीले भनेको एकदम 100% राइट छ अब मलाई एउटा कुरा भन यो कपर सल्फेटमा डिपोजिसन कसको भइरहेछ त कपरको मोलिकुलर वेट कति होला 64 भन्थ्यौ एक्ज्याक्ट 63.5 रहेछ हो है भन्दाखेरि यहाँ बुझ्नु पर्यो अब कपर त कम्पाउन्ड होइन क्या रे कपर के हो इलिमेन्ट हो इलिमेन्टको चाहिँ के हुन्छ एटोमिक वेट हुन्छ यहाँ कपरको एटोमिक वेट कति हुन्छ 63.5 हुन्छ के त्यही भएर यो तिमीलाई लाग्न सक्छ यो चाहिँ 63.5 कहाँबाट आएको भन्दाखेरि यही चाहिँ तिम्रो 1 लिटर 1 एम मा चाहिँ 1 मोल के हुन्छ कपर डिपोजिट हुन्छ अनि 1 मोल कपर भनेको के हुन्छ त त्यसको एटोमिक वेट भनेको कति त कपरको एटोमिक वेट 63.5 ग्राम हुन्छ त्यही भएर वेट अफ कपर डिपोजिटेड W इक्वल टु के भयो त 63.5 अनि यहाँ टाइम दिएको छ कति यो 10 मिनेटलाई हामीले के गरेको त यसलाई 10 * 60 गरेको के त 600 सेकेन्ड आउँछ अब हामी फर्मुला त्यही पाराले फर्स्ट युज गर्छौं W इक्वल टु के W इक्वल टु Z * I * T अब W चाहिँ दिएको छ कति आयो त 63.5 अनि Z यहाँ दिएको छैन हामी के गर्छौं त Z को सट्टामा यहाँ पनि E/F चाहिँ राख्छौं अनि I चाहिँ के निकाल्नु पर्ने हो टाइम चाहिँ कति आयो त 600 आयो अनि यहाँ हेर्दा अब भन त कपरको इक्विभ्यालेन्ट वेट कति हुन्छ त कपरको इक्विभ्यालेन्ट वेट कति हुन्छ भन 31.6 कसरी बुझियो एटमिक वेट अपन भ्यालेन्सी गरे सर हो एटमिक वेट हेर यो एटमिक वेट तिमीलाई दिएको 63.5 हैन अनि त्यसमा चाहिँ पक्कै कहाँ पुग्यो त्यसमा चाहिँ हामीले डिभाइड यो कपरको भ्यालेन्सी 2 हुन्छ त्यसमा 2 ले डिभाइड गर्यो भने कति आउँछ त 31.6 अनि F को चाहिँ 96500 छ अनि यहाँ चाहिँ I निकाल्नु पर्ने 600 भयो त्यसो भए I इक्वल टु हामीले के पाए त 96500 * 63.5 बाई कति भयो 31.6 * 600 यो सबैलाई गर्दै गयो भने हामी कति पाउँछौं त 323.19 के भयो त एम्पियर भयो यो सजिलै न्युमेरिकल छ तर तिमीले फर्मुला चाहिँ एकदमै चाहिँ मिलाउन सक्नु पर्यो अब टाइम चाहिँ 1 मिनेट भन्दा कम हुन गएको छ सो आफ्टर 5 मिनेट यु हैव टु जोइन अगेन थ्यांक यू भेरी मच है दिन 5 मिनेट पछाडि फेरि जोइन गर त ल 5 मिनेट पछाडि जोइन गरे